प्रारम्भमा म धेरै खुसी छु। अझै खुसी केमा छु भन्दाखेरि अब यो कार्यक्रममा चाहिँ म चाहिँ एउटा अतिथिको रूपमा यहाँहरू बिचमा सहभागी हुन पाएँ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद आयोजक साथीहरूलाई। अब यति भनिरहँदा अब यो विषय जुन छ हामीले उठान गर्दै आएको विषय के छ भने मुलुक चाहिँ भ्रष्टाचारले थिलो भयो। भ्रष्टाचारका चाहिँ चाङहरू यो मुलुकमा थपिँदै गए। तर यो थपिने जुन चाहिँ प्रक्रिया छ र त्यो एउटा गति छ, त्यो चाहिँ के भयो भन्दाखेरि हाम्रो कानुनी चाहिँ प्रावधानहरू पनि त्यसमा चाहिँ धेरै ठुलो देखियो। यहाँनिर चाहिँ करेक्सन गर्नुपर्छ भन्ने लाइनबाट हामीले चाहिँ कुराहरू उठाउँदै आएका छौँ। खास गरी संविधान निर्माणकै पेरिफेरीमा पनि हामीले भ्रष्टाचार सम्बन्धी एउटा जुन चाहिँ अब नीति लिइन्छ राज्यले, त्यो चाहिँ अलि विशिष्ट खालको लिनुपर्छ है भनेर हामीले धेरै प्रयासहरू गऱ्यौँ। त्यति बेला अब संविधान निर्माणको चाहिँ लागि अब जुन समिति बन्छ त्यो समितिमा बस्ने साथीहरूलाई पनि हामीले छलफलमा राख्ने र त्यो हाम्रो कुराहरू राख्ने कोसिस गऱ्यौँ। अब सभासदज्यूहरू भनौँ न, तत्कालीन सभासदज्यूहरूलाई पनि हामीले त्यो कुराहरू सम्प्रेषण गर्ने कोसिस गऱ्यौँ, तर सुनवाई भएन। संविधानमा चाहिँ त्यो कोड भएर आउँदाखेरि संविधानको धारा 51 को 3 मा कोड भएर आउँदाखेरि भ्रष्टाचारलाई चाहिँ एकदम सामान्य रूपमा चाहिँ राज्यले लिनु खोजेको चाहिँ देखिन्छ। त्यस हुनाले अब गडबड त भयो। भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई चाहिँ कार्यान्वयन गर्नुको लागि प्रभावकारी उपाय अवलम्बन गर्ने भनेर यतिमा चाहिँ भ्रष्टाचार सम्बन्धी कुरा छ। जबकि फेरि चाहिँ के भन्दाखेरि राजनीतिक दलका साथीहरू जो चाहिँ आज प्रतिनिधित्व गर्दैछन् संसदमा या अन्य क्षेत्रमा, यो मुलुकमा सुशासन भएन, यो मुलुकमा चाहिँ भ्रष्टाचार बढ्यो, अनि चाहिँ के भन्दा फल्लाले यति भ्रष्टाचार गरे, यस्तोलाई चाहिँ अब यो कारबाही गर्नुपर्छ भनेर फेरि उहाँहरूले नै भन्नुहुन्छ हो कि। तर कानुन बनाउने सन्दर्भमा यस्तो प्रावधान राख्नुहुन्छ। अनि अहिले आएर चाहिँ हाम्रो चाहिँ जुन सम्मानित प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले त झन् भ्रष्टाचारी मुखै हेर्दिनु भन्नुभएको छ होइन। कुर्सीमा बस्दै त 2-3वटा विषय भन्नुभएको, भ्रष्टाचारीको मैले मुखै हेर्दिनँ भन्नुभएको छ। गजब कुरा भयो गाडे। अब हामी अभियन्ताहरूलाई पनि भनेर म त एउटा दल विशेषको मान्छे पनि भएँ, हामी पनि खुसी भयौँ, ठिक छ भन्ने कुरा। तर कुरा त के रहेछ भन्दाखेरि भ्रष्टाचारीको मुखै नहेरेर बस्दा आनन्द हो होइन। अहिले सूचना मन्त्री त्यो जुन पहिलाको चाहिँ अब गोकुल बास्कोटाजी हुनुहुन्थ्यो, उहाँलाई मुखै हेर्दिनँ भनेर उतैबाट पठाइदिनु भयो, ठिक थियो है। किन भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेको नि त, यहाँ आइज त भनेर त्यसलाई काम समातेर उठ बस गराउने कुरा त हरायो। त्यस कारणले यो खालको जुन चाहिँ एउटा चाहिँ घुमाइ फिराइ बदमासी गर्ने र मुलुकलाई चाहिँ दिन प्रतिदिन यो वा त्यो नाममा भ्रष्टाचारको चङ्गुलमा चाहिँ फसाउँदै जाने जुन खालको चाहिँ यो बाटो छ नि, हामी त्यसमा चाहिँ एउटा कडा प्रावधानको लागि लडिरहेको छौँ। हामीले जनतासँग संवाद गरिरहेका छौँ, हामीले जनताको हस्ताक्षर लिइरहेका छौँ यस विषयमा होइन। हामी बर्खा नभइकन घाम नभइकन यो विषयमा हिँडिरहेका छौँ। जनताहरूले सिग्नेचर दिनुभएको छ। सिग्नेचर दिने भनेको जोगको कुरा हो। कसैले भन्छ तपाईँहरूले सिग्नेचर चाहिँ कहाँ राख्नु, हामी सही ठाउँमा राखेका छौँ, सही समयमा सही ठाउँमा हामीले चाहिँ त्यो दिन्छौँ। हामी जनताको चाहिँ त्यो सिग्नेचरको हामी मान गर्छौँ। त्यसमा हामी एउटा सम्मानका साथ त्यो आवाजको रूपमा चाहिँ त्यहाँ लैजान्छौँ। त भन्दाखेरि अब यहाँ के छ भन्दाखेरि अब यो आक्षेपको कुरा त नहोस्, तर सरकारको चाहिँ जुन अख्तियारको रूपमा अनुसन्धान आयोग छ, यो आयोगले चाहिँ जनताले अपेक्षा गरे जस्तो काम गर्ने चाहिँ परिस्थिति छैन, ठ्याक्कै छैन। उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँलाई मैले सम्मान गर्छु। मैले उहाँको पनि युट्युबहरूमा पनि हेरेँ होइन। उहाँ चाहिँ बडा सोच्छ चाहिँ अब त्यो मनैदेखि सोच्छ। आज संयोगले त्यस्तै भेट भयो, अझै हुनुपर्छ, धेरै हुनुपर्छ भन्ने चाहिँ मैले यो सार्वजनिक रूपमा पनि यहाँ भन्न चाहन्छु।
हाम्रो छलफल अझै गहिरो हुनुपर्ने त्यो देख्छु मैले। तर समग्रमा चाहिँ अहिले आएर जुन हतियारको चाहिँ जुन गतिविधिहरू छ त्यो गतिविधिहरूले चाहिँ ठुला चाहिँ जुन चाहिँ अब गडबडी होइन भ्रष्टाचारका त्यस्ता चाहिँ अब नियतहरू अनि त्यस्ता चाहिँ जुन चाहिँ सतहमा आएका समाचारहरू त्यो बारे चाहिँ कन्सर्न गर्न सकेको हामीले पाइरहेका छैनौँ होइन। स्टिङ अपरेसन भन्ने चलिरहेको छ अहिले, तर त्यो स्टिङ अपरेसनले पनि 25,000 तलको चाहिँ के अरे घुस लिएकाहरूलाई बढी चाहिँ लिइरहेको छ। अब रङ्गिया भनेको छ यहाँनिर केही गडबडीको कुराहरू छन्, मैले अहिले यहाँ सार्वजनिकमा भन्दिनँ, तर गडबडी भनिन्छ स्टिङ अपरेसनको नाममा चाहिँ धेरै मुद्दाहरू चाहिँ दाखिला गर्ने कामहरू भएको छ र त्यो सरकारको कोर्टामा चाहिँ राष्ट्रपतिज्यूलाई चाहिँ बुझाउँदाखेरि अब हाम्रो सरकारले यो यति धेरै चाहिँ के अरे भ्रष्टाचारीहरूलाई समाते भन्ने कुराहरू चाहिँ त्यहाँ इन डाटा त्यो देखाउनु खोजिएको छ। तर मुलुक समाचारमा त आयो त, त्यो त समाचारमा लेख्न त त्यसै पाइँदैन होला होइन। यही अख्तियारको चाहिँ कुनै बेला प्रमुख भएको मान्छेले यो मुलुकको चाहिँ बजेटको आधा हिस्सा 14-15 खरबको कुरा छ, 6-7 खरबको त के अरे भ्रष्टाचारै गरेको भन्ने कुरा त आज मलाई चाहिँ अब यो देशको कुन चाहिँ उसमा राखिएको छ त्यो बारे केही पनि कुरा आउँदैन। त्यस कारणले यस्तो चाहिँ स्थितिमा अख्तियार दुरुपयोग अनुसन्धानलाई यो खालको चाहिँ जुन एउटा परिबन्धमा राखे यस्तो खालको संस्थाबाट चाहिँ मुलुकको चाहिँ भ्रष्टाचार जस्तो चाहिँ जुन क्यान्सर रोगको रूपमा चाहिँ यो देशमा स्थापित भएको चाहिँ प्रवृत्ति संस्कार छ त्यसलाई चाहिँ हामीले निम्त्याउन गर्न सक्दैनौँ, यसलाई हामी अन्त्य गर्न सक्दैनौँ, यसलाई हामी उन्मूलन गर्न सक्दैनौँ। त्यसमा अख्तियारले यो भारी बोक्न सक्ने क्षमता राख्दैन, हामीले त्यो भनिरहेको छौँ। यसो भनिरहँदा हामी के चाहेका छौँ भन्दाखेरि यदि अख्तियारलाई अख्तियार जस्तो बनाउने हो भने त्यसलाई एउटा स्वायत्त अर्गनाइजेसनको रूपमा राज्यले डेभलप गर्न सक्नुपर्छ, हिम्मत राख्नुपर्छ। हामी त्यो कुराको चाहिँ अब के अरे मुलुकको आवश्यकता हो भनेर हामी चाहिँ जनतासँग छलफल गरिरहेको छौँ है। यदि अख्तियारलाई अख्तियार जस्तो बनाउने हो भने हामीले त्यसलाई एउटा स्वायत्त चाहिँ राज्यको चाहिँ निकायको रूपमा चाहिँ विकास गर्न सक्नुपर्छ। त्यसले चाहिँ के भन्दाखेरि एउटा सामान्य त्यो संस्थाले एउटा सामान्य नागरिकलाई होइन कि देशको चाहिँ एउटा चाहिँ जिम्मेवार बोकेका साथ त्यस्तो व्यक्तित्वलाई पनि कठारो समात्न सकोस् यदि मुलुक र चाहिँ जनताको विरुद्धमा त्यस्तो द्रोही काम गरेको छ। त्यस कारणले भ्रष्टाचार भन्ने चाहिँ जुन चिज छ यसलाई हामीले अब यहीँनिर म जोड्न के चाहन्छु भन्दाखेरि हामीले यो भ्रष्टाचार भन्नेको वास्तवमा परिभाषै चेन्ज गर्नु खोजिरहेको छौँ। के भ्रष्टाचारलाई हामीले राष्ट्रिय अपराध भन्नुपर्छ भनिरहेको छौँ। त्यो चाहिँ नियतमा होस् या त्यो चाहिँ के भन्दा भौतिक रूपमा चाहिँ त्यो चाहिँ के भन्दा परिणाममा देखिएको होस्, त्यो सबै चिजलाई चाहिँ राष्ट्रिय चाहिँ अपराधको रूपमा चाहिँ लिने त्यो एउटा चाहिँ व्यवस्था हुनुपर्छ। यदि कुनै व्यक्तिले चाहे त्यो चाहिँ सामान्य व्यक्ति होस् चाहे चाहिँ के भन्दाखेरि मुलुकको चाहिँ उपल्लो तहको व्यक्ति होस्, यदि भ्रष्टाचार गर्ने नियत छ त्यो प्रष्ट हुन्छ भनेपछि त्यसलाई चाहिँ राष्ट्रिय अपराधको रूपमा चाहिँ घोषणा गरेर अगाडि बढ्ने चाहिँ त्यो संवैधानिक प्रावधान हुनुपर्छ। हामी त्यो भनिरहेको छौँ, त्यो हुनैपर्छ, संवैधानिक रूपमा यो खालको प्रावधान हुनुपर्छ। यदि राष्ट्रिय अपराध भनेर हामीले भन्न सक्दैनौँ भने संविधानको धारा 51 टले भने जस्तो अब त्यस्तै खालको होइन परोपकारी उपाय अवलम्बन गरिँदै जान्छ। अनि एउटा शासक आउँछ मैले भ्रष्टाचारको मुखै हेर्दिनँ भन्छन्, अर्कोले भन्छन् म देख्दिनँ भन्ला के भन्ला। हाम्रो चाहिँ भविष्यको पुस्ताहरूलाई हुन्छ के यो देशमा आज तपाईँले मैले देखिरहेको छु हरेक तपाईँ र मेरै कोखमा रहेका सन्तानले +2 गरिसके पछाडि के गर्ने भन्ने कुरा यो देशमा मलाई चाहिँ सपना छैन। के गर्न सक्छु मैले यो देशमा भन्ने चाहिँ उसले चाहिँ त्यो एउटा खालको कन्फिडेन्स लिन सक्दैन, तपाईँले मैले कन्फिडेन्स दिन सक्दैन होइन। हरेक युवालाई चाहिँ हामी विदेश पलायन गर्ने त्यो खालको सोचबाट ग्रसित हुन बाध्य भइरहेछौँ। किन भन्दाखेरि यहाँ विश्वास छैन राज्यको। त्यसैले भोलिका दिनमा राज्य चाहिँ जनताप्रति उत्तरदायी बनाउने कुरा हो भने अख्तियारको जुन मर्म छ, अख्तियार भन्ने बित्तिकै त एउटा मर्म छ नि, केवल एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान भन्ने संस्था मात्रै रहेन।
मुलुक र जनताको लागि भनेर यो वा त्यो विभिन्न क्याटेगोरीमा जुन अख्तियारी पाएका हुन्छन् त्यसको दुरुपयोग गर्नेलाई ठिक गर्ने कानुन बन्नु पर्यो। त्यसलाई राष्ट्रिय रूपमा अपराध मान्ने चाहिँ के अरे त्यो प्रावधान संविधानमा हामीले लेख्न पर्यो। त्यसको लागि जनता उत्तेजित हुनुपर्छ र जनताको बलबाट त्यो लेख्नुपर्छ। यति गर्दाखेरि हामी के भनिरहेका छौँ भन्दाखेरि पहिलो कुरा भ्रष्टाचारलाई राष्ट्रिय अपराध मान्ने, भ्रष्टाचारीलाई राष्ट्रिय चाहिँ अपराधी मान्ने एक। दोस्रो कुरा चाहिँ जुन कारबाहीको दायरा छ 10 करोडभन्दा बढी चाहिँ के अरे गऱ्यो भने अहिले चाहिँ आयो अस्ति त्यो संसदमा छलफल भएर 15 वर्ष चाहिँ छ के अरे उ गर्ने त्यसलाई जेल हाल्ने पैसाको कुरा मात्रै हो भ्रष्टाचार भनेको। कुनै चाहिँ एउटा चाहिँ प्रशासनको चाहिँ जिम्मेवार मान्छेले होइन 1 लाख रुपियाँ लिएर नागरिकता दियो, गैर नेपालीलाई नागरिकता दियो, जम्मा 1 लाख रुपियाँ खाएको गयो, त्यस कारण 2 महिना जेल भनेर छोड्न मिल्छ त्यहाँ? भन्नुहोस् त। त्यस कारणले राज्यमा जुन खालको चाहिँ अब कुरकानी आइरहेको छ त्यो एकदम चित्त नबुझ्दो ढङ्गले आइरहेको छ क्या। 10 करोड रुपियाँ चाहिँ के भन्छ भ्रष्टाचार गर्यो भनेपछि 14-15 वर्ष जेल हाल्ने भन्ने कुरा। यसरी चाहिँ यो भ्रष्टाचार नियन्त्रण हुन सक्दैन अघि हामी भन्छौँ भ्रष्टाचारको त्यो एउटा चाहिँ कसी प्रमाणित हुन्छ भनेपछि न्यूनतम जन्म कैद गर्नुपर्छ। त्यो भनेको 20 वर्ष हो र त्यो पुरा 20 वर्ष दिनरात गरेर होइन, त्यो हुनैपर्छ र उसको सर्वस्व हरण गरिनुपर्छ। त्यो गर्ने लाइनमा नेपाली जनताले चाहिँ अब के अरे इन्कलाब जिन्दाबाद भनेर त्यो लाइनमा जाने कि नजाने अब प्रश्न यहाँनिर छ कि उहाँ जस्तो एउटा स्वच्छ छवि भएको कर्मचारीले पनि यो अभियानलाई सहयोग गर्ने कि नगर्ने एउटा चाहिँ प्रश्न छ कि किन गाह्रो हुन्छ। म पनि के अरे श्रम मन्त्रालयमा चाहिँ होइन अहिले के अरे मुख्य सचिव भएर जानुभयो, उहाँले बिचमा छोड्नुभयो, उहाँसँग चाहिँ काम गरेर आएको मान्छे होइन। ब्युरोक्रेसीको तहमा चाहिँ एउटा सही ढङ्गले सोच्ने मान्छे भइदियो र चाहिँ पोलिटिकल्ली पनि सही ढङ्गले सोच्ने मान्छे भयो भने त्यो अन्तर्गतको चाहिँ सबै चाहिँ जनतालाई चाहिँ सेवा दिन सकिन्छ भन्ने खालको त्यो एउटा पिक्चर मैले पनि देखेर आएको छु। राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ व्यक्तित्व त्यहाँ पनि हुनुहुन्छ, तर जहिले हारी हुन्छ नराम्रो काम गर्नु। त्यो चिजलाई चाहिँ हामीले निषेध गर्ने भनेको कानुनको चाहिँ त्यो प्रावधान बलियो बनाएर जानुपर्छ, त्यो एउटा कुरा छ। र अब पछि संवादमा चाहिँ फेरि हामी जुट्नेछौँ भन्दै अब अर्को कुरा चाहिँ म थप के राख्न चाहन्छु भन्दाखेरि वार्षिक रूपमा यहाँ खरबौँ चाहिँ के भन्दा रुपियाँहरू खरब जनताको चाहिँ पैसाहरू चाहिँ बेरुजुमा देखिन्छ। त्यो बेरुजुमा देखिनु चाहिँ अख्तियार दुरुपयोगभित्र पर्छ पर्दा हाम्रो यो भ्रष्टाचारै हो भनेको यो कुराहरूबारे पनि यहाँ अवश्य चाहिँ जानकारी आउनेछ। र अब यो के अरे जन्मकैदको व्यवस्था गर्ने सँगसँगै चाहिँ अघि मैले भने अख्तियार दुरुपयोग अनुसन्धानले अहिलेको हकमा अहिलेको जुन चाहिँ संरचना अनुसार चाहिँ काम गर्न सक्ने स्थिति छैन। त्यहाँ चाहिँ के अरे एउटा समिति छ के अरे यो संसदमा हो कि त्यो संसदले चाहिँ अब निर्देशन दिए पनि फेरि चाहिँ के अरे सरकार प्रमुखको चाहिँ के अरे मुख ताक्ने चाहिँ त्यो एउटा चाहिँ प्रवृत्ति छ कि त्यस कारणले गर्दा यो खालको चाहिँ अब चाहिँ लरतान्दा चाहिँ अब परपर जोडिने खालको चाहिँ संरचनाबाट अख्तियारले काम गर्न सक्दैन र सके पनि यो चाहिँ अब के अरे डेमोग्राफी देखाउने हिसाबले मात्रै चाहिँ गर्न सकेको हामीले भन्न सक्छौँ। किनभने विभिन्न अनुसन्धानहरूले त्यो देखाएको छ, केही चाहिँ इफेरिस्टहरू बसन पनि छ। त्यो कुराबारे अब यहाँ बौद्धिक जगत हाल्नु हुँदाखेरि केवल एउटा चाहिँ विषय चाहिँ त्यसरी प्रवेश गराउँदा यहाँहरू आफैले त्यसमा चाहिँ केही खोजबिन गर्न सक्नुहुन्छ भन्ने कुरा जाँदा चाहिँ यो अख्तियारलाई फेरि म जोड्न चाहन्छु। अख्तियार भन्ने संस्थालाई यदि अख्तियार जस्तो बनाउने दुरुपयोग अनुसन्धान आयोग जस्तो बनाउने यसलाई एउटा स्वायत्त रूपमा डेभलप गर्नुपर्छ होइन। हामीले त नागरिक चाहिँ छानबिन आयोग बनाउनुपर्छ भनेका छौँ। नागरिक छानबिन आयोग त्यहाँ हरेक किसिम के अरे देशमा चाहिँ अब स्वच्छ छवि भएका अब निडर प्रवृत्तिका चाहिँ सबै चाहिँ अब जति पनि व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई समेटेर नागरिक छानबिन आयोग बनाउनुपर्छ। भ्रष्टाचारलाई निर्मूल गर्नु विशेष खालको स्वायत्त अदालत बनाउनुपर्छ भनेको छौँ होइन। यो वा त्यो नाममा पूर्वाग्रह राखेर चाहिँ के अरे कसुर चाहिँ पारित गर्ने नगर्ने त्यस्तो खाले चाहिँ प्रवृत्तिहरू छ। त्यो बिल्कुल त्यो अदालती प्रक्रियामा चाहिँ कोही चाहिँ त्यहाँ केही विषय जान्छ र अदालतमा चाहिँ त्यस्तो व्यक्तित्वहरू चाहिँ चुनिनु पर्छ भने उहाँहरू चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ के हुन्छ एकदमै जिम्मेवार ढङ्गले अगाडि बढ्ने खालको
व्यक्तित्वहरू हुनुपर्छ भन्ने हो। नत्र भने त के भनेको भन्दाखेरि अब यहाँ अब विभिन्न खालका चाहिँ अब के अरे अब सानो मासुलाई समात्ने ठुलो मासुलाई नसमात्ने भन्ने कुराहरू जुन छ त्यो गइरहने भयो होइन। अब गैँडा तस्करी गर्ने उन्मुक्ति पाए, अब चाहिँ के अरे जङ्गलमा घुइँ भन्नेले पेडेघाट मर्नु परेको चाहिँ अस्ति भर्खर कथाहरू आइरहेको छ। अब यो सबै अख्तियारको दुरुपयोगको चाहिँ त्यो पनि एउटा फेरिस्ट हो होइन। कानुन चाहिँ कानुनको डन्डा त्यहाँदेखि कसले चलाउँछ भन्दाखेरि चलाउनलाई चाहिँ त्यो खालको चाहिँ प्रावधान छैन। घुमाउने चाहिँ अब कुराहरू धेरै छन् र उन्मुक्ति दिने कुराहरू धेरै छन् भनेपछि ठोस कुराहरू यो विषयमा चाहिँ भन्नुपर्दछ। बाँकी चिजहरू अब प्रदेश नम्बर 5लाई केन्द्रमा राखेर उहाँले हेरिरहनु भएको छ। त्यसो गरिरहँदाखेरि अन्य प्रदेश पनि उहाँले नगर्ने कुरा हुँदैन, त्यो पनि हामीले चाहिँ सुन्न पाउँदा र आएका विषयहरूमा फेरि म चाहिँ यहाँ बिचमा छलफलमा भाग लिने नै छु भन्ने कुरा राख्दै मेरो अहिले अभिव्यक्ति चाहिँ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।